गुल्मीको रेसुङ्गा विमानस्थलमा आज प्राविधिक उडान परीक्षण भएको छ। रेसुङ्गा नगरपालिका 10 स्थित सिमी चौरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायु सेवा निगमको एयरको नाइजन एन्ड एभिटी जहाजले आज बिहान 7:39 अवतरण परीक्षण गरेको हो। निगम र रेसुङ्गा नगरपालिका बीच सम्झौता भएपछि व्यावसायिक उडानका लागि निगमले आज परीक्षण उडान गरेको हो। 2063 सालदेखि निर्माण कार्य सुरु गरिएको उक्त विमानस्थल 16 वर्षपछि निर्माण सम्पन्न भएको हो। कुल 33 करोड लागतमा निर्माण सम्पन्न भएको विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। 156 रोपनी क्षेत्रफलमा फैलिएको रेसुङ्गा विमानस्थल समुद्र सतहदेखि 1526 मिटरको उचाइमा रहेको छ। यो उडान रेगुलर कार्य कमर्सियल उडानभन्दा अगाडि गर्नुपर्ने उडान रहेको वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कडेलले बताउनुभयो। उहाँका अनुसार कति प्यासेन्जर ल्याउन लैजान सकिन्छ भन्ने विषयमा अध्ययन गरेपछि मात्र भाडा दर र निश्चित हुने भएको छ। रेसुङ्गा काठमाडौँ उडानको भाडा अहिले सरदर 6,500 रुपियाँ हुने भनिए पनि अन्तिममा 6,000 कायम हुन सक्ने उहाँको भनाइ रहेको छ। अब 4-5 दिन एक हप्ताभित्रै अब सबै काम गरेर हामीले आफ्नो स्केड्युल फ्लाइट्सहरू नर्मल रूपमा राख्छौँ होला। अब नेपाल एयरलाइन्सबाट क्याप्टेन मनिष विष्टले आफूहरूले बढीमा एक साताभित्र नागरिक उड्डयन प्राधिकरणलाई आजको उडान प्रतिवेदन बुझाएपछि नियमित उडान हुने बताउनुभयो। रेसुङ्गा विमानस्थलमा आइसके 2075 जेट 25 धुले परीक्षण उडान गरिएको थियो। लामो समयपछि जहाज चढेर काठमाडौँ जाने गुल्मीवासीको सपना अब चाँडै साकार हुने रेसुङ्गा नगरपालिका प्रमुख खिलधोज पन्थीले बताउनुभयो। यसलाई हामीले फागुनको 17 गते गरी गर्ने गरिकन नेपाल एयरलाइन्ससँग चाहिँ रेसुङ्गा नगरपालिका तर्फबाट हामीले सम्झौता पनि गरिसकेका थियौँ। तर प्राधिकरणले केही ढिला भयो तर आज यो सफल भएको छ। अब केही दिनमै हाम्रो सम्झौता बमोजिम यो कमर्सियल उडान चाहिँ प्रारम्भ गर्नेछौँ। कनेक्टिभिटी चाहिँ समुन्नतिको पहिलो आधार हो। यसमा पनि हवाई कनेक्टिभिटी चाहिँ हामी सबैको चाहना हो, हामी सबैको सपना हो। त्यो सपना चाहिँ निकै मिहिनेतबाट अथवा प्रयासबाट पछिल्लो पटक काठमाडौँको झन्डै एक हप्ताको बसाइमा प्रायः जसो दिल्ली नै कहिले क्यान्न कहिले चाहिँ हामी के अरे एयरलाइन्समा पुगेर सबै साथीहरूलाई चाहिँ सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। सबै साथीहरूले हाम्रो तर्फबाट सहयोग पनि गर्नुभयो। म पुनः अरू सबैलाई धन्यवाद दिन चाहन्छु।